रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरसको संक्रमण विरुद्ध लड्न एकीकृत योजना बनाउन सांसदहरूको माग। विद्यालय शिक्षा परीक्षा एसईई निर्धारित समयमै हुने सरकारको भनाई। संघ र प्रदेशबीच क्षेत्राधिकारमा विवाद कायमै। वीरगञ्ज चिनी मिलको जग्गा बेच्ने केन्द्र सरकारको निर्णय विरुद्ध संवैधानिक इजलासमा मुद्दा हाल्ने प्रदेश 2 को तयारी। सीमित स्रोत साधनका बीच प्रहरी महानिरीक्षक गेवाली सामु चुनौतीको पहाड कायमै। छोटो कार्यकालका लागि नियुक्त भएका आइजिपीसँग जनताको अपेक्षा भने उच्च। इटलीमा कोरोना भाइरसका कारण एकै दिन 49 जनाको मृत्यु भएपछि थप चिन्ता। 4600 भन्दा बढी प्रभावित। र कोरोना भाइरसको प्रभावसँगै मैदानमा दर्शकको उपस्थिति रोक्न अन्तर्राष्ट्रिय खेलकुद निकायहरूको तयारी। खेल कार्यक्रम नै रोक्न बेलायतको प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोना भाइरस कोभिड-19 संक्रमण विरुद्ध पूर्व तयारीका लागि औषधि र खाद्यान्न संकट टार्ने रणनीति बनाउन सांसदहरूले माग गरेका छन्। सीमाबाट हुने आउजाउमा कडाई गर्न र उपचारमा खटिने स्वास्थ्य कर्मीलाई उच्च मनोबलमा काम गर्ने परिस्थिति सिर्जना गर्न पनि उनीहरूले सरकारलाई सुझाव दिएका छन्। कोभिड-19 को जोखिम नियन्त्रणबारे कांग्रेस सांसद गगन कुमार थापाले राखेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि हिजो प्रतिनिधि सभामा भएको छलफलमा सांसदहरूले संकटको मौका छोपेर खाद्यान्न, औषधि र मास्क समेत कालोबजारी भइरहेकाले त्यसमा ध्यान दिन आग्रह गरे। सांसद थापाले सरकार, संसद र समुदायको संयुक्त प्रयासमा कोभिड-19 विरुद्ध जुझ्न सबैको एकीकृत प्रयास आवश्यक रहेको बताउनुभयो। उपचारमा संलग्न स्वास्थ्य कर्मीको बीमा, औषधि व्यवस्थापन, अस्पतालको तयारी, सेल्फ आइसोलेसन र विदेशबाट आउनेमाथि उच्च निगरानी जस्ता विषयमा सरकारको ध्यान जान जरुरी रहेको जनाउँदै उहाँले संसदले विशेष समिति बनाएर निगरानी गर्नुपर्ने प्रस्ताव गर्नुभयो। नेकपा संसदीय दलका सचेतक देव गुरुङले सीमा जोडिएका देशमा कूटनीतिक प्रयास गरेर आउजाउको व्यवस्थापन गर्न सकिने बताउनुभयो। सांसद खगराज अधिकारीले भारतसँग खुल्ला सिमाना भएकाले यसको ख्याल गर्न आग्रह गर्नुभयो। सांसद राजेन्द्र कुमार केसीले कालोबजारी नियन्त्रण गर्न माग गर्नुभयो। प्रदीप यादवले कोभिड-19 नियन्त्रणमा सरकारी प्रयास फितलो रहेको आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मण लाल कणले कोभिड-19 लाई भयानक रोग नठान्न आग्रह गर्नुभयो। यसैबीच बैठकमा विदेशबाट सांसदहरू फर्केपछि क्वारेन्टाइनमा राख्ने कि नराख्ने भन्दै बहस भएको छ। कोभिड-19 फैलिएको जापान गएका सांसदको विषयमा प्रश्न उठेको हो। सांसद थापाले पनि कुन देश जाने नजाने मापदण्ड बनाउन पनि सरकारलाई आग्रह गर्नुभयो। समाजवादी पार्टीका सांसद प्रदीप यादवले प्रश्न गर्नुभयो, सभामुखज्यू, विदेशबाट फर्कने सांसदहरूलाई क्वारेन्टाइनमा राख्ने कि नराख्ने? यस्तै कोभिड-19 विरुद्ध जनचेतना तथा पूर्व तयारीका लागि आवश्यक कदम चाल्न स्वास्थ्य मन्त्रालय र सुरक्षा निकायहरूलाई सरकारले थप निर्देशन दिएको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा हिजो बसेको कोरोना भाइरस प्रभाव न्यूनीकरण पूर्व तयारी तथा सहजीकरण समितिको बैठकले भारतसँग सीमा जोडिएका सबै नाकामा हेल्थ डेस्क स्थापना गर्न र आवत जावत गर्ने दुवै देशका नागरिकमाथि कडा निगरानी राख्न समितिले निर्देशन दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत्र 6 मा तोकिएको एसईई निर्धारित समयमै हुने भन्दै हल्लाको पछाडि नलाग्न विद्यार्थी र अभिभावकलाई आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणबारे सचेतना अपनाइएको र सरकार सतर्क पनि रहेकाले परीक्षा हुनेमा ढुक्क हुन मन्त्रालयले आग्रह गरेको हो। कान्तिपुरसँग कुराकानी गर्दै मन्त्री गिरिराज मणि पोखरेलले भन्नुभयो, कोरोना भाइरसले विश्वव्यापी आतंक मचाएको साँचो कुरा हो, तर नेपालमा आजसम्म उल्लेख्य घटना भएको छैन। सरकारले सम्भावित परिस्थितिलाई गम्भीर ढंगले विश्लेषण गरेको छ। मन्त्रालयले चालू शैक्षिक सत्रको परीक्षा लिन निर्देशन दिए अनुसार कक्षा 1 देखि 9 को परीक्षा हुनेछ। एसईई पूर्व निर्धारित तालिकामै सञ्चालन हुने उहाँको भनाइ छ। सरकारले भाइरस भित्रिन नदिने शंकास्पद
घटनाको परीक्षण गर्ने र आम जनतालाई सचेत तुल्याउने 3 बुँदे रणनीति अघि सारेको उहाँले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, छिमेकी मुलुकमा भाइरस देखिएपछि परिस्थिति बदलिएको छ। त्यस किसिमको परिस्थिति आएमा घटना भएको 1 घण्टाभित्र निर्णय लिनुपर्ने हुन सक्छ। मिडियाद्वारा जथाभावी भ्रम नफैलाइयोस् र सामाजिक सञ्जालमा पनि अनावश्यक हल्ला नगरियोस्। सरकारले कोरोना नियन्त्रणका लागि उपप्रधानमन्त्रीको संयोजकत्वमा विशेष समिति गठन गरी कार्यटोली समेत अघि बढाइसकेको छ। स्वास्थ्य मन्त्रालयले गर्दै आएको निगरानीका आधारमा सरकार अघि बढ्ने मन्त्री पोखरेलको भनाइ छ। वीरगञ्ज चिनी मिलको जग्गा बेच्ने संघीय सरकारको निर्णय विरुद्ध प्रदेश 2 सरकारले संवैधानिक इजलासमा मुद्दा हाल्ने भएको छ। प्रदेश मन्त्री परिषदले हिजो चिनी मिलको जग्गा बिक्री रोक्न र सरकारी कार्यालय आफ्नो मातहत ल्याउन संघीय सरकारलाई विपक्षी बनाएर सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा हाल्ने निर्णय गरेको हो। संघीय मन्त्री परिषदले फागुन 5 मा वीरगञ्ज चिनी कारखानाको 6 बिघा जग्गा बिक्री गर्ने निर्णय गरेको थियो। मुख्यमन्त्री लालबाबु राउतले संविधानको अनुसूचीमा रहेका अधिकार कानूनी लडाई मार्फत प्राप्त गरी छाड्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीसितको भेटमा धेरै पटक यी मुद्दामा कुरा भए पनि संघीय सरकारको रवैया फेरिएन। प्रदेश 2 मा थुप्रै सरकारी जग्गा छ। प्रदेशलाई हस्तान्तरण गर्न संघीय सरकार तयार छैन। उल्टै प्रदेश सरकारलाई थाहै नदिई खुसु जग्गा बेच्न थालिएको छ। संघले नै चलाइरहेका सिंचाई, मत्स्य विकास र कृषिका ठूला कार्यालय पनि प्रदेश सरकार मातहत ल्याउन संवैधानिक इजलासमा मुद्दा हाल्ने निर्णय पनि प्रदेश मन्त्री परिषदले गरेको छ। मुख्यमन्त्री राउतले कान्तिपुरसँग भन्नुभयो, सडक, कुलो र विकासका अन्य काम त हुँदै गर्ला, अब संवैधानिक अधिकार थुत्नमै केन्द्रित हुन्छु। सीमित स्रोत साधन अनि धेरै विवादका बीच अघि बढिरहेको नेपाल प्रहरी भित्र रहेका चुनौतीका चाङ व्यवस्थित गर्ने कार्यभार सहित 27औं महानिरीक्षकका रूपमा ठाकुर प्रसाद गेवाली नियुक्त भएको महिना दिन पुग्दैछ। मुलुकमा शान्ति सुरक्षा कायम गर्नुका साथै अपराध नियन्त्रण एवं कानून कार्यान्वयन गराउने महत्वपूर्ण निकायको प्रमुखका रूपमा गेवालीबाट नागरिकले आश गर्नु स्वाभाविक पनि हो। तर आगामी असार 25 गते अवकाशमा जाने गेवालीको छोटो कार्यकालले नागरिकमा लामो छाप छाड्ला त? एक रिपोर्ट। कान्तिपुर सविस्तार। ठाकुर प्रसाद गेवालीले प्रहरी संगठनको कमान्ड सम्हालेको महिना दिन भइसक्यो। लामो समयपछि प्रहरीमा बिना कुनै विवाद महानिरीक्षकको नियुक्ति भएको हो। मुलुकको शान्ति सुव्यवस्थाको गहन दायित्व वहन गर्ने भएकाले प्रहरी महानिरीक्षकको कार्यकुशलतालाई लिएर जनचासो प्रकट हुनु स्वाभाविक हो। यति हुँदाहुँदै हालका महानिरीक्षक गेवालीसँग जम्मा 5 महिनाको समय छ। मुलुकमा राजनीतिक स्थिरता कायम भए पनि आपराधिक क्रियाकलापमा राजनीतिक हस्तक्षेप कायमै रहेका बेला गेवालीका काम कारबाही यसबाट पूर्ण रूपमा मुक्त हुन्छन् या हुन्नन् भन्ने आम चासोको विषय बनिरहेको छ। यस विषयमा उनी के भन्छन् त? अहिले हामीले गरिरहेका कामहरू चाहिँ असल नियतका साथ, पेशागत दक्षताका साथ, इमानदारीताका साथ, पीडित मैत्री व्यवहार गरेर अथवा जनताको चाहिँ घर दैलोसम्म चाहिँ प्रहरी पुग्ने हो भने त्यो सबभन्दा ठुलो उपलब्धि पनि चाहिँ त्यही हो र हामीले गर्नुपर्ने चाहिँ ठुलो काम पनि चाहिँ त्यही हो। मुलुक संघीय संरचनामा गए पनि प्रहरीमा त्यो लागू हुन सकिरहेको छैन। यसलाई कार्यान्वयन गर्न नवनियुक्त आइजिपीको भूमिका महत्त्वपूर्ण देखिन्छ। यही वैशाखभित्रै समायोजन सक्ने लक्ष्य उनले लिएका छन्। संघीय संरचनामा जाने प्रहरी संगठनलाई आवश्यक पर्ने स्रोत साधन जुटाउनु अर्को चुनौती हो गेवालीको। संगठनभित्र विगतमा नेतृत्वको हानाथापले सिङ्गो प्रहरी संगठन नै धमेलिएको र ध्रुवीकृत हुन पुगेको छ। ध्रुवीकरणलाई रोक्ने र चेन अफ कमान्डलाई चुस्त दुरुस्त राख्ने जिम्मेवारी बोधबाट पछि हट नहुने अवसर उनी सामु छ। कमान्डरले जहिले पनि आफ्नो जुन कार्य प्रकृति र कार्य प्रवृत्ति छ त्यो देखाएर तलका मान्छेहरूलाई चाहिँ अनुकरण गर्न सक्ने बनाउने गरी चाहिँ आफू प्रस्तुत हुनुपर्छ। त्यो भयो भने चाहिँ उच्च मनोबल चाहिँ रहन्छ र त्यो भयो भने चाहिँ आफू मातहतका कर्मचारीहरूले गल्ती कमजोरी गर्ने आँट गर्दैनन्। प्रहरीभित्र केही गर्न सक्ने अधिकृतको रूपमा परिचित गेवालीलाई यसअघिको आफ्नै साख जोगाउने चुनौती पनि छ। त्यसै गरी निवर्तमान महानिरीक्षक सर्वेन्द्र खनाललाई सबैभन्दा बढी आलोचित बनाएको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला
पन्तलाई न्याय दिने अभिभारा पनि गेवालीकै काँधमा छ। जघन्य खालका अपराधहरू 8-10 वर्षपछि 12 वर्ष पछाडि 15 वर्ष पछाडि पनि चाहिँ उजागर भएका अवस्थाहरू चाहिँ छ। प्रक्रियामा रहेका हुन्, केही त अदालतमा पुगेको अवस्था पनि छ, जस्तो 33 किलो सुनकाण्डको कुराहरू भन्नुभयो भने निर्मला पन्तको केस चाहिँ अहिले फिल्डमै भएको अवस्थाहरू हो। यो गल्ती कमजोरीहरू पनि हामीले चाहिँ सुधार गर्दै अगाडि बढ्नुपर्छ। समाजले गरेको अपेक्षासँगै संगठन सुधार र सकल दर्जाको मनोबल बढाउने कामलाई पनि उच्च प्राथमिकतामा राख्नुपर्छ। नवनियुक्त आइजिपीले करिब 10 महिनादेखि रिक्त रहेको 13 जना एसपी र 40 बढी डीएसपी को बढुवालाई विवादरहित ढङ्गबाट सम्पन्न गर्न सके गेवालीको कार्यकालको बोहनी सुखद हुनेछ। प्रहरीले धेरै राम्रो कामहरू गरेका छ, भइराखेका पनि छ, अपराधको अनुसन्धान पनि भएको छ, छिटपुट केही घटनादेखि बाहेकका कुराहरूमा त सबै भएको छ नि। र यही विप्लव समूहको नियन्त्रण र यसको साङ्गठनिक चाहिँ स्ट्रक्चर पनि ध्वस्त भएको अवस्था पनि छ। त्यसैले सफलता धेरैमा भएको छ। त्यसैले अब यसैको निरन्तरता अथवा यसमा केही सुधारका पक्षहरू गरेर प्रहरीको मनोबल उच्च राखेर अगाडि बढ्यो भने चाहिँ त्यो काफी हुन्छ। मुलुकको शान्ति सुरक्षाको अवस्था सामान्य रहेकै समयमा गेवाली आइजिपी बनेका छन्। शान्ति सुव्यवस्था प्रभावकारी पार्ने असामान्य सामाजिक गतिविधिलाई क्रमशः सामना गर्दै जानु आइजिपी गेवालीको प्रारम्भिक चरणको कार्य हो। तर सुरक्षा चुनौतीको प्रकृति र स्वरूप पछिल्लो समय परिवर्तन हुँदै आएको छ। मुलुकमा अहिले आपराधिक गिरोह भन्दा पूर्वाग्रह एवं प्रतिशोध प्रेरित राजनीतिक समूहबाट सुरक्षा चुनौती बढी छ। आइजिपी गेवालीलाई यस्तै चुनौती सामना गर्नुपर्ने अवस्था आइलाग्न सक्छ। अब त्यो त परिस्थिति अनुसार चाहिँ हामीले अगाडि बढ्ने हो। मलाई त्यो नसकेर चाहिँ त्यसको उपाय नै छैन। म त्यसबाट भाग्नै सक्दिनँ, म त्यसबाट उम्किन मिल्दैन, मैले नैतिक दायित्वले नै दिँदैन। यति बेला अनुभूतिजन्य सुरक्षा नागरिकको अपेक्षा भएकाले आइजिपी परिवर्तन हुँदा जनताका आशा पलाउँछन्। 5 महिने कार्यकाल सहित नियुक्त भएका नयाँ आइजिपीले जनसरोकारका सबै मुद्दालाई सम्बोधन गर्न पक्कै पनि कठिन हुन्छ। तर प्राथमिकता निर्धारण गरेर अघि बढ्ने जोश, जाँगर र हौसला सबै राखे 150 दिनको समयावधि त्यति कम पनि होइन। जनताको अपेक्षा र संगठनकै माग सम्बोधनमा उनी कतिको खरो उत्रिन्छन् त्यो अबको 4 महिनापछि ज्ञात हुने नै छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सरकारवालासँग छलफल गरेर संचार सम्बद्ध विधेयक परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयमा हिजो नेपाल पत्रकार महासंघका पदाधिकारी सहितको टोलीसँग गरिएको अन्तर्क्रियामा मन्त्री खतिवड़ाले मन्त्रालय र महासंघबीच कायम संवादहीनता अन्त्य गर्दै संचारसँग सम्बन्धित विषयमा छलफल गरेरै अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, कतिपय विधेयक संसदको प्रक्रियामा छन्, केही मन्त्रालय र केही मन्त्री परिषदमा पुगेका छन्। संसदमा रहेका विधेयकमा त्यहीको प्रक्रिया अनुसार तथा मन्त्रालयमै रहेका विधेयकमा दफा दफा छलफल गरौं, ठाउँ भएसम्म विधेयकलाई परिमार्जन गर्न तयार छौं। गोकुल प्रसाद बास्कोटा संचार मन्त्री रहेका बेला ल्याइएका सूचना प्रविधि, मीडिया काउन्सिल र विज्ञापन लगायत विधेयकका कारण सरकारको आलोचना हुँदै आएको छ। ती विधेयकको मस्यौदा तयार गर्दा सरकारवालासँग सुझाव नलिएको भन्दै नेपाल पत्रकार महासंघ लगायत पत्रकारका संघ संस्था असन्तुष्ट छन्। आम संचार सम्बन्धी छाता विधेयक तथा सार्वजनिक प्रसारण सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारीमा मन्त्रालय छ। महासंघका अध्यक्ष गोविन्द आचार्यले यसअघि जसका लागि कानून बनाउन लागि उसैलाई थाहै नदिने चरित्र मन्त्रालयमा देखाएको गुनासो संचार मन्त्रीसँग गर्नुभयो। यसैबीच हाम्रो नियमित कार्यक्रम दि हेडलाइनर्समा मन्त्री खतिवड़ासँग कुरा गर्दैछौं, सुन्ने प्रयास गर्नुहोला। प्रदेश गौरवका आयोजनाका रूपमा रहेका मकवानपुर भीमफेदी कुलेखाने सुरुङ मार्गको लागत 15 अर्ब रुपियाँ अनुमान गरिएको छ। 3 वर्षमा सक्ने गरी सुरुङ मार्ग निर्माण शुरू हुने प्राविधिक अध्ययन गरिरहेको टोलीले जनाएको छ। यातायात पूर्वाधार निर्देशनालयका निर्देशक सहदेव भण्डारीले भन्नुभयो, सुरुङ मार्गको लम्बाइ 2.25 किलोमिटर हुनेछ। 11 मिटर फराकिलो सुरुङ मार्ग 2 लेनको हुनेछ। आपतकालीन अवस्थामा प्रयोग हुने गरी सँगै 5 मिटर फराकिलो अर्को सुरुङ मार्ग पनि बन्नेछ। अहिले प्राविधिक काम अन्तिम चरणमा पुगेको छ। हामी वैशाखमा टेन्डर आह्वान गरेर काम सुरु गर्ने चरणमा छौं। सुरुङ मार्गसँगै ग्यास र इन्धनको पाइपलाइन बनाउने गरी काम अघि बढेको उहाँले बताउनुभयो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणको अनुसन्धानका लागि गुठी संस्थानबाट कागजात नियन्त्रणमा लिएको छ। स्रोतका अनुसार सीआईबीले ललिता निवास परिसरको सरकारी जग्गा हडप्न खडा गरिएको पशुपति टिकिन्छा गुठीसँग सम्बन्धित कागजात हिजो नियन्त्रणमा लिएको हो। ललिता निवासको जग्गा हत्याउने योजना अनुसारै भूमाफिया र कर्मचारीको मिले मतोमा टिकिन्छा गुठीका नाममा सरकारी जग्गा नामसारी गरिएको भेटिएको सीआईबी स्रोतले जनाएको छ। हिजो नियन्त्रणमा लिएका कागजात त्यससँग सम्बन्धित छन्। 2069 असोज 18 गतेको मन्त्री परिषद बैठकले सरकारी निकाय समर्जङ कम्पनीका नाममा रहेको 3 रोपनी 12 आना 3 पैसा जग्गा पशुपति टिकिन्छा गुठीको नाममा कायम गरेको थियो। त्यसपछि सो जग्गाको श्रेष्ठता नक्कली मोहीका नाममा कायम गरिएको थियो। कतिपय कागजात हराएको तथा केही कागजात अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विशेष अदालतले लगिसकेको भन्दै उपलब्ध कागजात संस्थानका कर्मचारीले सीआईबीलाई उपलब्ध गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई करिब 10 दिन त्रिवी शिक्षण अस्पतालको लिभर ट्रान्सप्लान्ट आईसीयूमा राखिने भएको छ। धपेडी नहुने र सुरक्षित साथ उच्च चिकित्सकीय निगरानीमा बस्ने वातावरण हुने भएकाले प्रधानमन्त्रीको अस्पताल बसाई लम्ब्याउने मनस्थितिमा उपचारमा संलग्न चिकित्सकहरू रहेका छन्। 69 वर्षीय प्रधानमन्त्री ओलीलाई हिजो आईसीयूमा हिँडडुल समेत गराइएको थियो। प्रधानमन्त्रीकी निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्यासिंह शाहले भन्नुभयो, यही गतिमा सुधार हुँदै गयो भने 8 देखि 10 दिनभित्रमा उहाँलाई डिस्चार्ज गर्न सकिन्छ। प्रधानमन्त्रीको शरीरले मृगौला प्रत्यारोपण पछिको शरीरले देखाएको प्रतिक्रिया र सुधारको गति सन्तोषजनक रहेको डाक्टर शाहको भनाइ छ। नेपालका लागि भारतका नवनियुक्त राजदूत विनय मोहन क्वात्राले उच्च राजनीतिक भेटवार्तालाई तीव्रता दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बिहिबार ओहदाको प्रमाणपत्र पेश गरे लगत्तै उहाँले उपराष्ट्रपति नन्दबहादुर पुनलाई भेट्नुभयो। त्यसपछि सिंहदरबार स्थित रक्षा मन्त्रालयमा पुगेर उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग द्विपक्षीय कुराकानी गर्नुभयो। लगत्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई भेट्नुभयो। क्वात्राले हिजो बिहान नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोटेश्वर स्थित निवासमै पुगेर भेट्नु भएको छ। नेपाल र राजदूत क्वात्रा बीच दुई मुलुकको हितका सम्बन्धमा छलफल भएको नेकपा विदेश विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। क्वात्राले प्रमुख प्रतिपक्ष कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि हिजो भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा दुई देशबीचको सम्बन्ध सुमधुर बनाउने विषयमा छलफल भएको देउवाले ट्विटर मार्फत बताउनु भएको छ। यति बेला विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस रोग 2019 अर्थात् कोभिड-19 को संक्रमण गर्मी बढ्दै जाँदा जोखिम र विस्तार पनि मत्थर हुँदै जान सक्ने विज्ञहरूले औल्याएका छन्। नेपाल लगायतका मुलुकमा गर्मीयाम सुरु भइसकेको अवस्थामा देखिएको कोरोना भाइरस प्रकोप वातावरणीय तापमान बढ्दै जाने क्रमसँगै संक्रमणको अवस्थाबाट जोगिन सक्ने दावी गरिएको छ। तर मुलुक र आम नागरिकले थप उच्च सतर्कता नअपनाएको खण्डमा भने यसको विस्तार र प्रभाव रोक्न नसकिने जोखिम पनि उत्तिकै रहेको विज्ञहरू बताउँछन्। यसैबीच चीनबाट फैलिएको कोरोना भाइरसको असर नेपाली मास्क उद्योगमा परेको छ। संक्रमण देखिएपछि चीनले वस्तु निर्यातमा प्रतिबन्ध लगाएको छ। नेपाली उद्योगले एयर फिल्टर मास्कका लागि चाहिने कच्चा पदार्थ चीनबाटै आयात गर्ने भएकाले उत्पादनमा प्रभाव परेको उद्योगीहरू बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले खाद्यान्न लगायत अत्यावश्यक वस्तुको मौजदात पर्याप्त रहेको बताउनु भएको छ। कोरोना भाइरसको चर्चासँगै उपभोक्ताले खाद्यान्न मौजदात गर्न थालेपछि मन्त्री भट्टले यस्तो प्रतिक्रिया दिनुभएको हो। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, खाद्यान्न आपूर्तिमा कुनै समस्या छैन। 6 महिनालाई पुग्ने खाद्यान्न मौजदात छ। नुन 6 महिना र ग्यास 1 महिनालाई पुग्छ। आयात नरोकिएकाले आत्तिहाल्नु पर्ने अवस्था छैन। ग्यासका लागि अनावश्यक लाइनमा नबस्न समेत मन्त्री भट्टले आग्रह गर्नुभयो। खरानी रङको सर्ट र नीलो प्यान्ट यो कतार प्रहरीको पोसाक हो।
अब यो पोशाक नेपालीले पनि लगाउनेछन्। कतारमा कार्यरत नेपालीले गैर कानूनी काम गरे पक्राउ गर्न नेपाली नै आइपुग्न सक्छन्। कतार प्रहरीको 3 महिने आधारभूत तालिम 179 जना नेपालीले गत बिहीबार सकेका हुन्। उनीहरूलाई त्यहाँको आन्तरिक मन्त्रालयले कार्यक्षेत्र तोकेर खटाउनेछ। उनीहरूलाई कुन विभागको जिम्मेवारी दिइनेछ भन्ने बारे केही खुलाइएको छैन। कतारमा आप्रवासी कामदार हेर्ने खोज तथा अनुसन्धान विभाग, सार्वजनिक सुरक्षा सामुदायिक प्रहरी, सार्वजनिक क्षेत्र रङ्गशालाको सुरक्षा हेर्ने विविध विभाग रहेका छन्। कतारले नेपालीलाई प्रहरी सेवामा भर्ना गर्ने नीति भर्खरै मात्र लिएको हो। छनौट भने नेपालका 5 म्यान पावर कम्पनी मार्फत गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न अझै 28 खर्ब लाग्ने भएको छ। 22वटा गौरवका आयोजना निर्माणमा अहिलेसम्म 3 खर्ब 2 अर्ब 95 करोड खर्च भइसकेको छ। यीमध्ये केहीको मात्र प्रगति सन्तोषजनक छ, केहीको प्रगति अति न्यून छ। राष्ट्रिय योजना आयोगको प्रतिवेदन अनुसार आयोजना निर्माण सकिदासम्म 31 खर्ब 88 अर्ब 54 करोड खर्च हुनेछ। यो रकम चालु आर्थिक वर्षको बजेट अङ्क अनुसार 2 वर्ष बराबरको हो। अहिलेसम्मको मूल्य हिसाबले सम्पन्न हुँदासम्म लाग्ने लागत रकम राखिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कणेलले जानकारी दिनुभयो। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ मेरो उन्नति र प्रगतिमा सिटिजन्स बैंकको हात ढुक्क छु म आज सिटिजन्स बैंकको साथ मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ 6.5% वार्षिक ब्याज दरका साथ मेरो सिटिजन्स बचत खाता संसारको जुनसुकै ठाउँबाट अनलाइन खाता सजिलै खोल्न सकिने सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। कोरोना भाइरस फैलिएको त्रासको कारण नेपाली वायु सेवा सञ्चालकहरूको चालु वर्ष आन्तरिक हवाई क्षेत्रमा करिब 4 अर्ब रुपैयाँ बराबरको आमदानी गुम्ने भएको छ। वायु सेवा सञ्चालक संघले सन् 2020 को पहिलो 2 महिनामा 40% विदेशी पर्यटक घटेकाले आन्तरिक हवाई रूटमा सो रकम बराबरको नोक्सान हुने अनुमान गरेको छ। संघका प्रवक्ता योगराज कडेलका अनुसार आउँदो वसन्तकालीन सिजनका बुकिङ धमाधम रद्द हुन थालेका छन्। यसका कारण कम्तीमा 6 महिना हवाई क्षेत्रमा प्रभाव परिरहने संघको दावी छ। संघले सरकारसँग एयरलाइन्सलाई जोगाउन ब्याङ्कहरूलाई बुझाउनु पर्ने ब्याजलाई राष्ट्र ब्याङ्क मार्फत रिफाइनान्स गरी भुक्तानी व्यवस्था मिलाइदिन माग गरेको छ। त्यस्तै विभिन्न ब्याङ्क तथा वित्तीय निकायबाट एयरलाइन्सले लिएको अमेरिकी डलर वा नेपाली रुपैयाँको ऋणको सावालाई पुनर्तालिकीकरण गरेर पुनर्संरचनाको व्यवस्था गर्न माग गरेका छन्। त्यसैगरी ऋणतर्फको रकमलाई सावामा गाभ्नुपर्ने, डलरमा लिएको ऋणको भुक्तानी नेपाली रकममा गर्न सकिने व्यवस्था लागू गरिनुपर्ने लगायतका विभिन्न कुराहरू अघि सारिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा एकै दिन आएको वृद्धिले चिन्ता थपेको छ। हिजो मात्र इटालीमा एकै दिन 49 जनाको मृत्यु भएको छ। 4600 जनामा संक्रमण भेटिएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसका कारण चीन बाहिर सबैभन्दा बढी इटालीमा अहिलेसम्म 197 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 1 लाख मानिसमा भाइरसको संक्रमण भेटिएको छ। चीनमा मात्रै हालसम्म भाइरसका कारण 3000 को मृत्यु भएको छ। इटाली सहित दक्षिण कोरिया, इरानमा फैलिरहेको भाइरसको संक्रमण निकै चिन्ताजनक भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसका साथै भ्याटिकन सिटी, सर्बिया, स्लोभाकिया, पेरु, टोगो लगायतका देशमा भाइरसका नयाँ संक्रमण भेटिएका छन्। प्रसङ्ग। कोरोना भाइरसको विश्वव्यापी प्रभावसँगै युरोपका खेलकुद सम्बन्धी सबैजसो नियामक निकायहरूले मैदानमा दर्शकको उपस्थिति रोक्ने तयारी गरेका छन्। सबै खाले खेल तत्कालका लागि टेलिभिजनबाट मात्रै प्रत्यक्ष प्रसारण गर्ने गरी विभिन्न मुलुकका सरकारसँग छलफल भइरहेको छ। समर्थक बिनाको खेल आयोजना गर्नुको अर्थ नरहने भन्दै बेलायतले भने खेल कार्यक्रमहरू नै स्थगित गर्न सकिने प्रस्ताव गरेको छ। इटालीले बन्द क्षेत्रमा खेल आयोजना गरेर प्रसारणका लागि अनुमति दिइसकेको छ। इङ्ग्लिस प्रिमियर लिग
लिगका आगामी खेल बन्द क्षेत्रमा गरेर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने योजना रहे पनि सरकारी सहमतिको प्रतीक्षा भइरहेको बीबीसीले उल्लेख गरेको छ। यस्तै स्पेनिस ला लिगा फुटबल अन्तर्गत भएको पछिल्लो खेलमा भ्यालेन्सिया र डेपोर्टिभो अलाभेसले बराबरी गर्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा अहिले पानी परिरहेको छ। नेपालमा प्री मनसुनको सुरुवातसँग बंगालको खाडीको प्रभावले नेपालको मौसममा खराबी आएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। केही बेर अघि 9.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:22 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।